सेवारो नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्स्क्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरुको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाऊ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने, संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नु भएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। ल सेवारो सबैलाई यो चाहिँ अलिकति ओरिएन्टेसन यहाँ गर्नु टाइम लाग्यो। अब मिल्यो जस्तो छ। यो चाहिँ मेरो टेबलमाथि राखेको छु। मेरो ट्राइपड, क्यामेराको ट्राइपड अलिअलि हल्लिने सम्भावना हुन्छ र मैले मेरो आफ्नो सेलफोनबाट पनि मैले के अरे यता क्यामेराबाट पनि मैले खिचेको छु। त्यसले गर्दाखेरि तपाईहरुलाई चाहियो भने म तपाईहरुसँग यो सेयर गर्नेछु। ल फेरि पनि म तपाईहरुलाई सबै हाम्रो अडियन्सहरुलाई सेवारो र म हाम्रो यो लिम्बुवान रिडर्स क्लबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले हामी रिसेन्टली यो संसारभरि छरिएर बसेका हामी इन्डिजिनस पिपल्सहरु आफ्नो हक अधिकार, आफ्नो आइडेन्टिटी खोज्ने क्रममा यसरी हामी संसारभरि नै हामीले विभिन्न खालका डिजिटल आइडेन्टिटीहरू हामीले बोकेर आइराखेको छौँ। यो हाम्रो डिजिटल आइडेन्टिटीहरूलाई अझै लोकल, रिजनल र हामीले ग्लोबल लेभलमा चाहिँ यसलाई प्रचार प्रसार गर्ने र प्रत्येक लाइब्रेरीहरूमा र प्रत्येक चाहिँ पपुलर कल्चरहरूमा र साथै प्रत्येक चाहिँ हाम्रो एकाडेमिक कल्चरहरूमा सम्म पुर्याउने चाहिँ तपाईँ हाम्रो सबैको जमर्को नै रहनेछ। र यो बाटोमा म लागेको जुन एउटा आफ्नो हाम्रो इन्डिजिनसहरूको आइडेन्टिटीलाई एक्सप्लोर गर्ने यो एउटा सर्च, आफ्नो सेल्फ आइडेन्टिटी सर्च गर्ने काममा लागेको चाहिँ मेरो खास गरी 5-6 वर्ष भयो। त्योभन्दा पहिले पनि मैले एमए गर्दाखेरि हाम्रो याक्थुङहरूकैमै मैले पेपरहरू लेखेको थिएँ, थिसिस पेपरहरू हैन। तर त्यति बेलाकोहरू चाहिँ यहाँ चाहिँ मेरो यहाँ सहयोगी साथी गङ्गा किमदाङ लिम्बुज्यूले अनुहार देखेन के भन्नुभयो, त्यसले गर्दा म अलिकति पज भएको हैन। ठिकै छ जस्तो लाग्छ। अनि म यो किन यसमा चाहिँ आज मेरो खास गरी चाहिँ के कुराहरू चाहिँ म प्रस्तुत गर्दैछु भने मेरो आफ्नै बुक दि श्रीजङ्गा सिलबरी इन्भेन्सन एन्ड इन्टरभेन्सन पोलिटिक्स इन राइटिङ एन्ड रेटोरिक्स इन याक्थुङ लाजे, म अमेरिकन युनिभर्सिटीमा आएर मैले यहाँ पढेको र पढाइको धेरै भयो। मैले योभन्दा पहिले पनि धेरै बुकहरू लेखेको छु, जुन बुकहरू चाहिँ अब कतिपय किन्न नसकिने, कतिपय कुराहरू अब कति किताबहरू ठिकै खालको हैन। तर यो जुन मैले लेखिराखेको बुक छ हैन, त्यो बुक चाहिँ अलिकति मोर हाम्रो ग्लोबल इन्डिजिनस पिपलहरूलाई, स्कलरहरूलाई, एमर्जिङ स्कलरहरूलाई चाहिँ एउटा सहयोग पुर्याओस् भन्ने हिसाबले यसमा मैले केही मेहनत गरेको छु। र त्योभन्दा पहिले लेखेको बुकहरू चाहिँ प्राय कसरी पढाउने, टेक्नोलोजी कसरी युज गर्ने हैन, अनि चाहिँ अब पढाइलाई कसरी फेसिलिटेट गर्ने भन्ने कुराहरू चाहिँ थिए। तर त्यो कुराहरूले चाहिँ वास्तवमा हामी एकदम नन वेस्टर्न इन्डिजिनस कम्युनिटिजहरूलाई काम नलाग्ने, काम लागे पनि त्यो पढ्नलाई धेरै वर्षपछि मात्रै हाम्रा स्कलरहरू आउँछन् र उनीहरूले हेर्नेछन्। त्यसैले गर्दाखेरि
इमिडिएटली मैले के गर्नुपर्छ भन्ने लाग्यो भने हाम्रो याक्थुङहरूको एउटा आइडेन्टिटीको बारेमा लेख्नु पर्यो भनेर सोचेँ। अनि त्यहाँदेखि मैले के चाहिँ लेख्ने त भन्दाखेरि यसो सोच्दाखेरि हाम्रो यो राइटिङ अथवा ल्याङ्ग्वेज र लिटरेसीको बारेमा चाहिँ मैले अध्ययन गर्नु पर्यो भनेर त्यसमा लागेँ। र त्यसमा चाहिँ लाग्नुको मेन कारण चाहिँ के थियो भनेपछि हामी इन्डिजिनस स्पेसली म साउथ एसियन इन्डिजिनस र फोकस चाहिँ नेपाल र इन्डियाको हाम्रो दाजुभाइहरूकै गरौँ होइन। हामीले चाहिँ आफ्नो कुराहरूलाई हामीले फोकस गरे जस्तो लागेन। गर्नु त गऱ्यौँ तर पनि स्टिल हामीलाई लोकल हाम्रो प्यारा कोलोनाइजर्स अथवा कोलोनाइजर्स रिजनल कोलोनाइजर्स स्पेसली नलेज मेकिङ प्रोसेसमा नलेज मेकिङ बिजनेसमा हामीलाई कन्स्टेन्टली चाहिँ ओरिएन्टेसन र हामीलाई जहिले पनि एजुकेट गरिरह्यो र त्यही कुराहरू चाहिँ हामी स्कलरहरूले पनि बोल्न थाल्यौँ, हाम्रो लिडरहरूले पनि त्यही कुरा बोल्न थाले होइन। र हामीले पढाएको हाम्रो विद्यार्थीहरूले पनि त्यही कुरालाई पर्स्यु गर्न थाले, त्यही कुरालाई चाहिँ पर्पेचुएट गर्न थाले, त्यही कुरालाई डिसिमिनेट गर्न थाले। त्यसले गर्दाखेरि चाहिँ अब म के चाहिँ गर्न सक्छु त? हामीले भाषा हाम्रै भाषा हाम्रो साहित्य संस्कृति मुन्दुमहरू हामीले इग्नोर गर्दै गयौँ। तर एउटै मात्रै जिस्क्यो भने जबसम्म हामीले हाम्रो भाषा साहित्य संस्कृति मुन्दुम रेटोरिकलाई इग्नोर गर्छौँ, हामी याक्थुङहरू अथवा हामी लिङ्ग्विस्टिक माइनोरिटीहरू आफ्नो मिटिङमा हामी भेट हुँदाखेरि जबसम्म हाम्रो भाषामा नबोलेर अर्कोको भाषामा बोल्छौँ तबसम्म हाम्रो रेस्टोरेसन हाम्रो भाषा साहित्य संस्कृति जहिले पनि इन्फेरियर बस्ने छ जस्तो मलाई लाग्यो। र त्यो कुरा पनि मेरो यो मिटिङको दौरानमा मैले यो रिसर्चको दौरानमा मैले धेरै भेटेँ। हामी चाहिँ अब धेरै तपाईँहरूको फिल्डको स्कलरहरू खोज्नुहोस् होइन। उसले चाहिँ याक्थुङहरूको बारेमा कुरा गरिराखेको हुन्छ, याक्थुङहरूको आइडेन्टिटीको बारेमा कुरा गरेको हुन्छ, कल्चरको बारेमा कुरा गरेको हुन्छ, हिस्ट्रीको बारे गरेको हुन्छ, मुन्दुम रेटोरिकको कुरा गरेको हुन्छ। तर जहिले पनि हाम्रो नलेजमा के छ भने वेस्टर्न स्कलरलाई कोट गर्ने तपाईँको कोही पनि हाम्रो स्कलरहरूले हाम्रो याक्थुङहरूको बारेमा अथवा कुनै पनि इन्डिजिनसहरूको कल्चर र आइडेन्टिटीको बारेमा बोल्दाखेरि जहिले पनि कोट गर्दाखेरि तपाईँको वेस्टर्नमा पनि इन्डिजिनस स्कलरलाई कोट गर्ने होइन कि तपाईँको वेस्टर्न तपाईँको एकाडेमिक जुन एउटा वेल इस्टाब्लिस छ नि, प्लेटो र एरिस्टोटलले इस्टाब्लिस गरेको त्यो एकाडेमिक कल्चर छ नि, त्यहाँको मान्छेहरूलाई हामी कन्स्टेन्टली हामी कोट गर्छौँ। र त्यस्तै हाम्रो इन्डिजिनस हाम्रो नेपाल र साउथ एसिया अथवा इन्डिया पनि हेर्ने हो भने हामी आफ्नै याक्थुङहरूले याक्थुङलाई, मगरलाई, गुरुङलाई, तामाङलाई नेवार गर्नुभन्दाखेरि पनि तपाईँ हाम्रो कुराहरूमा चाहिँ बोलिदिनको लागि हामी अरू मान्छे ल्याएर अरूलाई हामी बोल्न लाउँछौँ। र यसले गर्दाखेरि चाहिँ यो खालको कुराहरू चाहिँ कसरी हामीले चाहिँ यो जुन मैले भनेको छु अघि मेरो बुकमा त्यो कुराको पोलिटिक्स कसरी सुरु भयो अनि मैले एउटा थ्योरी क्रिएट गरेँ, त्यसलाई डिलिङ्किङ, रिलिङ्किङ र लिङ्किङ मेथोडोलोजिज भन्छु। र त्यो चाहिँ मेरो एउटा बुकको एउटा च्याप्टरमा छ। र त्यो भनेको चाहिँ भरे एकछिनमा तपाईँलाई कुरा जुन हामीलाई टिचिङ गरेको छ नि त्यसलाई कसरी चाहिँ डिट्याच गर्दै जाने र हामी नै जबसम्म हामी हुँदैनौँ, जबसम्म हामीले हाम्रो कल्चरलाई हामी माया गर्दैनौँ होइन तबसम्म हामी जहिले पनि सेकेन्ड क्लास मात्रै होइन, जहिले पनि इन्फेरियर बिइङ होइन चाहिँ हामी लोकल्ली, रिजनली र ग्लोबली हुन्छौँ। त्यसैले गर्दाखेरि म अमेरिकाको एउटा अब ठुलो युनिभर्सिटीमा पढाउँदै पनि आफ्नो गाउँमा फर्केर चाहिँ मैले यो खालको रिसर्च गरेँ र यो कुरा चाहिँ म तपाईँहरूसँग आज सेयर गर्न गइरहेको छु। अनि सबैभन्दा मेरो ठुलो यसमा चाहिँ जस्तो म चाहिँ श्रीजङ्गा सिलगढी इन्भेन्सन कहिले इन्भेन्सन भयो, कहिले त्यसको इन्टरभेन्सन, त्यसको डिस्टर्बेन्स कहिले भयो, अनि कस्तो खालको पोलिटिक्स चाहिँ हाम्रो राइटिङ र रेटोरिकमा, हाम्रो डिस्कोर्समा, हाम्रो नलेजमा, हाम्रो सभ्यतामा, हाम्रो समाजमा, हाम्रो माटोमा, हाम्रो चाहिँ सोलमा, हाम्रो बडी नै हामी अहिले होइन जस्तो भइराखेको छ क्या। कसरी चाहिँ इन्टरभेन्सन भयो, कसरी पोलिटिक्स भयो र हामी चाहिँ अहिले हाम्रो कुरा गर्नुभन्दा हाम्रै कुरा गर्दा पनि एउटा ब्लाइन्ड फोल्ड गरेको चस्माले अथवा एउटा चाहिँ डिफ्रेन्ट खालको लेन्सले अर्को मान्छेको एउटा भोइसलाई लिएर मात्रै हाम्रो कम्प्लिट हुने कुरा भयो। त्यसले गर्दाखेरि चाहिँ यसलाई रिजेक्ट गर्नको लागि मैले यो मेरो बुकमा धेरै ठुलो
मैले प्रयास गरेको छु। मलाई जहाँसम्म लाग्थ्यो इभन कि तपाईँ हाम्रो चाहिँ आइडेन्टिटी नै छैन जस्तो लाग्थ्यो, हाम्रो हिस्ट्री नै छैन, छन् त छ तर एकदम तपाईँ हाम्रो चाहिँ के भनेदेखि डिसओरिएन्टेड, डिसअर्गनाइज होइन, तपाईँको चाहिँ एकदम केओटिक एकदम भन्छ नि केओटिक होइन, एकदम केओटिक सिचुएसनहरू देखेँ। त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई पनि नेपालमा, इन्डियामा, युकेमा होइन गएर, सिक्किममा गएर तपाईँहरूलाई पनि मैले धेरै दुःख दिएँ र तपाईँहरूले मलाई धेरै पढाउनु भयो। तपाईँहरू नै मेरो प्रोफेसरहरू हुनुहुन्छ, तपाईँ नै मेरो चाहिँ एडभाइजर हुनुहुन्छ, तपाईँ नै मेरो मेन्टरहरू हुनुहुन्छ र तपाईँले भनेको कुराहरू नै यो मेरो बुकमा म राख्दैछु। र यो बुकमा चाहिँ मैले मोटामोटी हामीले कोट गर्ने हो भने मेरो सोर्सहरू चाहिँ हाम्रो नेपालकै इन्डिजिनसहरूको चाहिँ मलाई जहाँसम्म लाग्छ र इन्डियाको अथवा अनि त्यहाँदेखि संसारको चाहिँ इन्डिजिनसहरूको मात्रै धेरै कोट गरेको छु। मैले मेन स्ट्रिम वेस्टर्न एकाडेमिक कल्चरको अथवा पपुलर कल्चरको अथवा कोलोनियल कल्चर एकाडेमिक कल्चरको चाहिँ मैले सायद एउटा पनि मैले कसैलाई पनि कोट गरेको छैन। आई डोन्ट टक अबाउट फुको, आई डोन्ट टक अबाउट डेरिडा होइन, म त्यस्तो कुराहरू चाहिँ मैले यहाँ गरेको छैन। किनभने जब हामीले उनीहरूलाई कोट गर्छौँ, उनीहरूले गरेको थ्योराइज गरेको कुराहरू उनीहरूको पर्पसको लागि लेखिएको हुन्छ। जबसम्म हामी उनीहरूको कुरा गर्छौँ तबसम्म हामी कहिले पनि उठ्न सक्दैनौँ। त्यही हिसाबले मैले चाहिँ धेरै चाहिँ मेहनत गरेर हाम्रो यो एउटा नलेजलाई कन्स्ट्रक्ट गर्नुको लागि अथवा पहिले भएको हाम्रो नलेजलाई फेरि रिकन्स्ट्रक्ट गर्नुको लागि, रिम्याप गर्नुको लागि मैले कोसिस गरेको छु। मैले पनि अघि भनिसकेको छु, हाम्रो यो साउथ एसियन कल्चरहरूमा, हाम्रो याक्थुङहरूको कल्चरमा भन्ने हो भने जस्तो हाम्रो सामानिस्टिक कल्चरहरू, मुन्धुमी कल्चरहरू चाहिँ हराउँदै गएको छन्। त्यहाँ चाहिँ हामी साइन्टिफिक कल्चरको कुरा गर्छौँ, तर साइन्सले कहिले पनि लिम्बू कल्चरले यो भनेको छ, याक्थुङ कल्चरले यो भनेको छ, उनीहरूको कुराले हाम्रो कुराले भेट खान्छ, मेल खान्छ होइन। यो चाहिँ त्यसले गर्दाखेरि हाम्रो साइन्टिफिक नलेज चाहिँ के त दामी अथवा वेल इस्टाब्लिस हो। किनभने यो चाहिँ याक्थुङ कल्चरसँग मिल्छ, यो मियाउ कल्चरसँग मिल्छ, यो गुरुङ कल्चरसँग भन्दैन। तर हामी धेरै के भन्ने गर्छौँ भने यो साइन्टिफिक हुनुपर्छ, साइन्टिफिक हो। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले र हामीले कुरा गर्दा पनि यी कुराहरू चाहिँ भयङ्कर कुरा गर्नु। अरूले तपाईँलाई रेस्पेक्ट गर्छ भने तपाईँले पनि रेस्पेक्ट गर्नुपर्छ होइन, र उसले तपाईँलाई रेस्पेक्ट गर्दैन भने तपाईँले वाइ सुड यु रेस्पेक्ट। त्यस्ता कुराहरू पनि मैले यो बुकमा धेरै कुरा गरेको छु। जम्मै त म कुरा सेयर गर्न सक्दिनँ, म ट्राई गर्छु। त्यसले गर्दाखेरि हाम्रो इन्डिजिनस नलेजहरूलाई हामीले इग्नोर गरिराखेका छौँ, याक्थुङहरूको नलेजलाई हामीले इग्नोर गरेको छौँ, तर हामी के त वेस्टर्न सोर्सेसहरू ल्याइराखेको छौँ। त्यो कुराहरू मैले यहाँ नोट गरेको छु। अनि हाम्रो मुन्धुम नलेज अहिले आएर चाहिँ बोथ ओरल र रिटन छ, तर हामी मुन्धुममा अब भनौँ न हाम्रो यति धेरै के अरे फेदाङमा, येमा होइन, साम्बा, तुतु, तुम्याङ त्यस्तै भएर चाहिँ अहिले मुन्धुमलाई डकुमेन्टेसन गरेर मुन्धुमलाई चाहिँ तपाईँ अथवा हाम्रो ओरल डिस्कोर्सलाई डकुमेन्ट गरेर त्यसको समराइज गर्ने, त्यसमाथि ओपिनियन गर्ने, तिनीहरूलाई हामी कोट गर्दैनौँ क्या। सबैभन्दा ठुलो हाम्रो प्रब्लम भनेको त्यो पनि एउटा प्रब्लम हो भनेर भन्छु। त्यसले पनि मलाई के त यो बुक लेख्नमा मलाई एकदम झकझके आयो। अनि इन्डिजिनस अब हाम्रो चाहिँ अब हाम्रो स्पेसली अब जस्तो भनौँ न अहिलेको जस्तो कोरोनाको मलाई याद आइरहेछ क्या। तपाईँ यो पोइन्टलाई एकदम राम्ररी सोच्नुहोस्। यो कुराले पनि मलाई हाम्रो बुक लेख्न, यो मेरो बुक भनेको हाम्रो बुक, यसलाई चाहिँ हामीले के त मलाई एकदम प्रोत्साहन गर्यो, इन्करेज गर्यो। जस्तो अब भनौँ अहिले कोभिडको कुरा गरौँ, कोभिड-19 को यो कोरोनाले संसारमा कति धेरै मान्छे मारेको छ होइन, तर नेपालमा कति मार्यो त? एउटा इक्जाम्पल ल्याउँदाखेरि होइन, तपाईँ हेर्नुहोस् वेस्टर्न अहिले साइन्टिफिक नलेजको कुरा गर्छौँ नि, यो साइन्टिफिक हुनुपर्छ भन्छौँ नि, साइन्सले के बचायो? तर हाम्रो इन्डिजिनस एउटा वे अफ लाइफ, तपाईँ हाम्रो एउटा फुड प्याटर्न, एउटा लिभिङ स्टाइल, एउटा सावो याथाङ नलेज, सुसुबा लिलिम याक्थाङ, थिबोङ याक्थुङ नलेज, याक्थुङ सुहाङ नलेज, त्यस्तै हाम्रो अरू सबै इन्डिजिनस नलेजले तपाईँ हामीलाई प्रोटेक्ट गरेको छ। तर हामीले यो अझै पनि नहेरेर के त अझै पनि हामी के भन्छौँ, यो कुरा साइन्टिफिक हुनुपर्छ भने। त्यसले गर्दाखेरि साइन्स र ओरल कल्चर र सामानिस्टिक कल्चर, इन्डिजिनस कल्चरहरू
दुईवटा छुट्टा छुट्टै पाटाहरू हुन्। तपाईँ हामीले साइन्सको कुरा गर्नुपर्छ, तर कन्टेक्स्टमा ल्याएर साह्रै राम्ररी मेल खायो भने मात्रै हामीले के त त्यसको कुरा गर्नुपर्छ। नत्र भने के हुन्छ, तपाईँ हाम्रो जहिले पनि नलेजहरू, इन्डिजिनस नलेजहरू, इन्डिजिनस ल्याङ्ग्वेज र लिटरेसीहरू जहिले पनि के त इन्फेरियर हुन्छन्। एउटा अर्को इक्जाम्पल दिन्छु है। हामी जहिले पनि हामी जहाँसो लाग्छ, मेरो धेरै दर्शकहरू हामी चाहिँ हामीलाई आफूलाई हिन्दू भनेर भन्थ्यौँ, हामी हिन्दू भएर हामी आयौँ होइन। मैले हिन्दू धर्मको चाहिँ मैले रिजेक्ट गरेको होइन, तर नलेजलाई कसरी डोमिनेट गर्छ, कसरी कन्स्ट्रक्ट गर्छ भन्दाखेरि, जस्तो अघि साइन्स भने नि, साइन्सले इन्डिजिनस नलेजको कुरा गर्दैन, तर हामी जहिले पनि के त साइन्सको कुरा गर्छौँ। त्यस्तै हामीले चाहिँ अब नेपालको कन्टेक्स्टमा जस्तो मैले चाहिँ हिन्दूको कुरा गरेँ नि, हामी यो थेप्चेहरू, चिम्रे आँखा भएकोहरू हामीले हिन्दू लेख्ने बित्तिकै के त हामी चाहिँ के त बाहुन अरे, क्षेत्रीय अरे, अनि वैश्य अरे, अनि शूद्र अरे, अटोमेटिकली तपाईँ थर्ड क्याटेगोरीमा तपाईँ जम्प गर्नुहुन्छ। त्यसैले गर्दाखेरि पनि होला अहिले हाम्रो याक्थुङ जुन एउटा कम्युनिटिजहरूमा, म नेपालको मात्रै कुरा गर्दैन, यो लोकली र ग्लोबल लेभलमा चाहिँ अहिले रिलिजियस आइडेन्टिटी पनि खोजिरहेछन्, जसले गर्दाखेरि तपाईँ र हामीले चाहिँ जिन्दगीभरि चाहिँ हामीले एउटा इन्फेरिटीको चाहिँ एउटा फिलिङ गर्नु पर्यो होइन, जुन चाहिँ हाम्रो भोलि बच्चाहरूले त्यो खालको फिल नआओस् भन्ने खालको चाहिँ के त। त्यसैले गर्दाखेरि अब विभिन्न हिसाबले हाम्रो हाम्रो माइनोरिटीहरू, हाम्रो इन्डिजिनसहरू चाहिँ आफ्नो एउटा आइडेन्टिटी, विभिन्न खालको आइडेन्टिटीहरूको एक्सप्लोर गर्नमा हामी लागिराखेको छौँ। र यो एउटा मेरो ब्याकग्राउन्ड हो, र मैले यो रिसर्च गर्दाखेरि चाहिँ मैले यो इम्पेरिकल, अब यो मैले 15 सालदेखि गरेको हो, त्यो इम्पेरिकल त भइहाल्यो। त्यहाँदेखि मैले चाहिँ यो एथ्नो आफ्नै यो होइन, र एउटा हिस्टोरिकल, किनभने त्यो हिस्ट्रीलाई नखोजिकन चाहिँ तपाईँ हाम्रो एउटा तपाईँ अर्को सोच्नुहोस् है, तपाईँ हामीले राइटिङ, यहाँ तपाईँहरू धेरै मान्छेहरू के अरे व्यक्तित्वहरू चाहिँ स्कलर बन्ने तपाईँहरूको इच्छा होला पछि होइन, तर जबसम्म हाम्रो वेस्टर्न अथवा इस्टाब्लिस एउटा एकाडेमिक कल्चरमा गयो भने, र हामी चाहिँ इन्डिजिनस स्कलरहरू चाहिँ हामी एमर्ज हुन खोज्यौँ भने होइन, जस्तो हामी पनि एकाडेमिक कल्चरमा गयौँ भने यता दुईवटा खालको हुँदो रहेछ क्या। हाम्रो चाहिँ जहिले पनि हिस्ट्री ल्याउनु पर्दो रहेछ, हाम्रो के त न्यारेटिभ ल्याउनु पर्दो रहेछ, हामीले के त ओरल कल्चरको बारेमा, ओरल फोकलोरको बारेमा, ओरल लोरको बारेमा हाम्रो मुन्दुम नलाइकन हाम्रो कहिले कम्प्लिट नहुँदो रहेछ। त्यसले गर्दाखेरि अहिले केही वर्ष आएर हाम्रो याक्थुङ कम्युनिटिजहरूमा चाहिँ एउटा ठुलो चाहिँ एउटा हाम्रो मुन्दुममा चाहिँ मुन्दुम इज सेल्फ एभ्रिथिङ होइन, तर के भन्दाखेरि कन्टेक्स्टमा आयो भने त्यसलाई हामीले के त जोडेर लग्यौँ भने मात्रै हामी बन्न सक्छौँ होइन। जस्तो अब कुनै पनि काम गऱ्यो भने आहा, अनि यो मान्छे चाहिँ अब मुन्दुममा जोडेर होइन, पाजाइबा जस्तो रहेछ, यो मान्छे त सुसुबेन जस्तो रहेछ, यो मान्छे त पुरा चाहिँ होइन नामसामी जस्तो रहेछ। त्यस्तो जबसम्म हामीले डिस्कसनमा, त्यो चाहे एकाडेमिक होस् चाहे त्यो पपुलर कल्चर, तपाईँ जहाँ हुनुहुन्छ, अरूले बुझेन भने तपाईँ फेरि बुझाउनुहोस्, तर हामीहरूले जहिले पनि हाम्रो कम्युनिटीभित्रको कल्चरभित्रको कुरालाई के त जोडेर हामीले भन्नुपर्छ। त्यहाँ हामीले फुको छाड्नुपर्छ, त्यहाँ हामीले डेरिडा छाड्नुपर्छ। फुको र डेरिडा जस्तो त होइन हाम्रो तिलब्रिक नेम्बाङज्यूले बोल्नु भएको छ नि, किन कोट नगर्ने होइन। अब हाम्रो डेरिडा र फुको जस्तो होइन चाहिँ हाम्रो अरू हाम्रो काजीमन कन्दङ्गा दाइले बोल्नु भएको छ नि, किन कोट नगर्ने होइन। त त्यसले गर्दाखेरि हामीले अब दिमागलाई कसरी डिकोलोनाइज गर्ने भन्ने कुरा नै यो कुरा यसमा चाहिँ म कुरा गर्दैछु होइन। अब चाहिँ म मेरो बुकतिर म जम्प गर्छु। मेरो बुकमा चाहिँ जम्मी यही ब्याकग्राउन्ड हो, यही ब्याकग्राउन्डभित्र परेका कुराहरू छन्। यो भित्र चाहिँ यो मेरो बुकमा जम्मी 14वटा च्याप्टरहरू छन्, र पहिलो च्याप्टरमा चाहिँ थ्योरिटिकल र मेथोडोलोजिकल फ्रेमवर्क भन्छु। त्यहाँ चाहिँ हिस्टोरिकल ब्याकग्राउन्ड अफ श्रीजङ्गा स्क्रिप्ट राइटिङ र लिटरेसीजको कुरा गर्छु। नेक्स्टमा चाहिँ गएर हिस्टोरिकल डेभलपमेन्ट, भरे फेरि म त्यसलाई अलिकति एक्सप्लेन गर्छु। हिस्टोरिकल डेभलपमेन्ट अफ श्रीजङ्गा स्क्रिप्ट राइटिङ र रेटोरिक्स भन्छु। त्यति बेला चाहिँ अनि क्लासिकल पिरियड श्रीजङ्गा स्क्रिप्ट राइटिङ र रेटोरिक्सको कुरा गर्छु। त्यहाँदेखि एउटा 1000 लगभगको ग्याप यहाँ छ, त्यहाँभित्र हाम्रो सेनहरू थिए,
त्यति बेला हाम्रो थिबोङ याक्थुङको पनि जन्म भयो होला त्यति बेलामा होइन। तर त्यो कुराहरूको एउटा ग्याप छ, तपाईँ हामीले यसको लागि चाहिँ काम गर्नुपर्छ। यो मेरो ग्याप नै अर्को एउटा स्कलरको लागि चाहिँ के त एउटा ठुलो अपर्च्युनिटी हुनेछ। अनि त्यहाँदेखि म तेअङ्सियन एजको कुरा गर्छु, रिफर्मेसन अफ श्रीजङ्गा स्क्रिप्ट रेटोरिक एन्ड राइटिङको कुरा गर्छु। त्यहाँदेखि चाहिँ लोकल र ग्लोबल प्याराकोलोनाइजेसनको कुरा गर्छु। हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो लेखनमा कस्तो खालको इन्भेन्सन भयो होइन, कतिकै इन्टरभेन्सन, कस्तो खालको चाहिँ इन्टरभेन्सन हाम्रो राइटिङ र रेटोरिकमा भयो भनेर भन्छु। त्यही च्याप्टरमा चाहिँ खस आर एन इन्भेजन इन याक्थुङ लाजे साइट अफ याक्थुङ ल्याङ्ग्वेज एन्ड लिटरेसीको कुरा गर्छु। अनि याक्थुङ ल्याङ्ग्वेज र लिटरेसीज एन्ड प्याराकोलोनियल कन्टेक्स्टमा कस्तो भयो त भन्ने कुरा गर्छु। भरे त्यसलाई अलिक म व्याख्या गर्दै जान्छु। द फर्स्ट याक्थुङ लिटरेसी वेब, अब फर्स्टचोटि चाहिँ तपाईँको यो जब उता कालिम्पोङमा श्री याक्थुङ हाङचुमलुङ जन्मिन्छ, त्यहाँदेखि चाहिँ त्यसलाई फर्स्ट याक्थुङ लिटरेसी वेब भनेर भन्छु। उनीहरूले कसरी त्यो पहिलेको कोलोनियल एउटा कन्सेप्टलाई, अपरेसनलाई डिलिङ गरे, उनीहरूले रिलिङ गरे आफ्नो पुरानोलाई, र कसरी लिङ्किङ गर्दै गए भन्ने खालको कुरा गर्छु। कसरी उनीहरूले श्रीजङ्गा स्क्रिप्टलाई रेस्टोर गरे भन्छु। अनि अनि त्यहाँदेखि अर्को पार्टमा चाहिँ अरू भाषाको चाहिँ हाम्रो स्क्रिप्टमा कसरी इन्फ्लुएन्स भयो भनेर गर्छु। त्यहाँदेखि अर्को सेकेन्ड याक्थुङ लिटरेसी वेब भनेर भन्छु। यसमा चाहिँ अहिले नै जीवित भएको दाजुहरू धेरै हुनुहुन्छ, दिदीहरू, उहाँहरूको कस्तो खालको कन्ट्रिब्युसन छ हाम्रो के अरे भाषा, साहित्य, संस्कृति चाहिँ उत्थान गर्नु, स्पेसली राइटिङ र लिटरेसीको कुरा गर्छु। अनि थर्ड भनेर भन्छु, थर्ड याक्थुङ लिटरेसी वेब भनेर भन्छु, त्यो चाहिँ तपाईँ हामीलाई जनाएको छु। अनि त्यहाँदेखि केवाइसीको कुरा गर्छु। अनि त्यहाँदेखि हामी सिफ्टिङ डिजिटल, जस्तो हाम्रो काइरोग्राफी ह्यान्ड रिटनदेखि चाहिँ अहिले चाहिँ कसरी चाहिँ अहिले डिजिटोक्रेसीमा गएको छौँ। अनि डिलिङ्किङ, लिङ्किङ र फ्युचर हाम्रो साइटहरू कस्तो छ त भन्ने कुराहरू चाहिँ मैले यसमा कुरा गरेको छु। अब जाउँ, यो यहाँ चाहिँ मेरो यो कोर्स होइन, यता कन्टेन्ट छ होइन, अनि यतातिर चाहिँ मेरो छ के अरे यसलाई के भन्छ, मेरो यो बुकको च्याप्टर डिस्कसनहरू यहाँ छ होइन। यो चाहिँ मेरो बुकदेखि सिधै मैले प्रिन्ट गरेको हो। अब पार्ट 1मा चाहिँ म चाहिँ खास गरी हाम्रो राइटिङहरू कसरी कहिले सुरु भयो भनेर चाहिँ मैले यो कुरा गरेको छु। यो कुरा गर्नलाई मैले तपाईँलाई यो पनि देखाउनु पर्छ कि भरे कतै देखाउनु पर्यो भने म देखाउँला। तपाईँ हाम्रो म यो रिसर्च गर्न जाँदाखेरि मैले धेरै विज्ञहरूलाई होइन, उहाँहरूको मैले नाम अघि मैले 1-2जनाको भनि पनि सकेँ। उहाँहरूले भन्नुभयो कि हाम्रो याक्थुङहरूको राइटिङलाई चाहिँ देवनागरी र ब्राह्मी स्क्रिप्टले इन्फ्लुएन्स गरेको छ भनेर भन्नुभयो। मैले त्यसलाई चाहिँ एज अ फेस भ्यालु मैले त्यसलाई अग्री गरेँ। अनि पछि गएर म युकेमा गएँ र त्यहाँ हर्कजङ क्रुम्बाङज्यूले धेरै सहयोग गर्नुभएको छ। र यो मेरो एकाडेमिक यो एउटा जर्नीमा, जुन एउटा यो राइटिङ मेरो जर्नीमा मैले धेरैजना सम्झिनु पर्ने व्यक्तित्वमध्ये एकजना उहाँ पनि हुनुहुन्छ। उहाँले मलाई 2019मा पनि पुर्याउनु भयो र सायद हाम्रो याक्थुङ कम्युनिटीमा सबैभन्दा धेरै ब्रिटिस लाइब्रेरीको ज्ञान भएको, स्पेसली हाम्रो साउथ एसियन इन्डिजिनियसहरूको अथवा हाम्रो माइनोरिटी कम्युनिटिजहरूको लेखहरू चाहिँ त्यहाँ राखिएको छ। अरू त्यहाँ ल्याएकोहरू त्यहाँ ल्याइयो, अरू कुराहरू जम्मै जलाइयो होइन त्यहाँ होइन। अनि जलाउने काम पनि कहिलेदेखि सुरु भयो त्यो कुरा पनि म कुरा गर्नेछु। अनि मलाई त्यसो भन्यो, त्यहाँ गइसकेपछि चाहिँ मैले स्टडी गरेपछि चाहिँ मैले यसो विचार गरेँ कि यो त्यो त हामीसँग केही नै मिल्दैन होइन। अब जुन हाम्रो चाहिँ एउटा लेखन शैली छ, त्यो लेखन शैलीहरू चाहिँ मिलेन। कसरी मिलेन भने, अब तपाईँको अघि मैले अलिकति कम्प्लिटली भनेन, जुन हाम्रो चाहिँ देवनागरीको इन्फ्लुएन्स छ, ब्राह्मीको इन्फ्लुएन्स छ, अनि त्यहाँदेखि हाम्रो चाहिँ सम्बोटा टिबेटन स्क्रिप्टको पनि के त हाम्रो इन्फ्लुएन्स छ भन्ने खालको कुराहरू गर्नुभयो। र पछि गएर चाहिँ मैले स्टडी गरेँ, यहाँ चाहिँ पछि तपाईँलाई पनि देखाउँला यो होइन। यो चाहिँ मास्टर चाहिँ टिबेटन हो र देखि यो चाहिँ हाम्रो श्रीजङ्गा स्क्रिप्ट हो, तर यो नयाँ होइन, यो पुरानो हाम्रो श्रीजङ्गा स्क्रिप्ट हो होइन। अनि यो श्रीजङ्गा स्क्रिप्टलाई चाहिँ कहिलेदेखि श्रीजङ्गा स्क्रिप्ट भन्ने त भनेर चाहिँ मैले डकुमेन्ट पाएको चाहिँ
1925 देखि यता आएर मात्रै यसलाई श्रीजङ्गा स्क्रिप्ट भनिन्थ्यो र त्योभन्दा पहिले के स्क्रिप्ट भनिन्थ्यो भन्ने चाहिँ हामी त्यति धेरै चाहिँ हामी क्लियर छैनौँ र कोही साथीहरूले थाहा छ भने तपाईँहरूले यो कुराहरू तपाईँहरूको रिसर्च गर्दै जाँदा भन्नुहोला। अनि हाम्रो याक्थुङहरूको चाहिँ कस्तो खालको छ भने हैन, जस्तो अब टिबेटनमा चाहिँ अब नेपाली भनौँ, नेपालीमा क ख ग घ ङ च छ ज झ य ट ठ ड ढ णदेखि ज्ञ भनौँ न। अनि अ आ इ भन्दा नि अ आ इ ई उ ऊ ए आई अथवा क का कि कु कु के काई को काउ कम क हुन्छ। तर हाम्रो याक्थुङहरूकोमा त्यो हुँदैन। अनि धेरै हाम्रो याक्थुङहरूको अहिले एमर्जिङ स्कलरहरू हुनुहुन्छ हैन, उहाँहरूले भन्नुभएको छ यो हाम्रो स्क्रिप्ट चाहिँ कसले त भनेदेखि सेकेन्ड हाम्रो तेयङसी सिङथेवेले अथवा श्रीजङ्गा सेकेन्डले लेखेको भनेर चाहिँ उहाँहरू भन्नुहुन्छ हैन। तर तपाईँहरूको एकदम क्रिटिकल स्टोरी चाहिँ ल्याकेज चाहिँ मैले पाएँ क्या हैन। अनि किनभने अब भन्नुहोस् है, हाम्रो के रञ्जना लिपि पनि क ख ग घमै प्याटर्नमा छ। टिबेटनमा पनि अलमोस्ट त्यस्तो छ, का खा गा हैन, चा जा दा भनेर उनीहरूले चाहिँ त्यसरी भन्दो रहेछ। झन्नै के अरे यो हाम्रो के भन्छ ब्राह्मीको इन्फ्लुएन्स छ। अनि तपाईँको हाम्रो रञ्जना नेवारीहरूको स्क्रिप्टमा पनि त्यसको छ। अथवा त्यो हाम्रो साउथ एसियन बेल्टमा प्रायः सबैको चाहिँ के हुँदेखि ब्राह्मी लिपिको चाहिँ के त चाहिँ इन्फ्लुएन्स छ। तर साथीहरूले जुन मैले के अरे ब्रिटिस लाइब्रेरीमा गएर हाम्रो 4 जना लेखनदासहरू लेखेको अथवा त्यसलाई हामी के अरे हडसन कलेक्सन पनि हुन्छ भनेर भन्छौँ, त्यो स्टडी गर्दाखेरि चाहिँ कुराहरू ठ्याप्पै केही पनि मिलेन हैन। अब हाम्रोमा के छ भने यो का बा आ मा ता हैन, क ख ग घ भन्दैन, क पनि भन्दैन। हाम्रोमा कबाट हुँदैन, कुनै पनि कुराहरू हाम्रो के त कबाट हुँदैन। के हुन्छ भनेदेखि आकार लाग्दो रहेछ क्या, क नै लेख्दैन। का बा आ मा ता या धा ना सा ङा सा वा हा ला जा फा खा रा चा या भनेर चाहिँ यसरी भनिन्छ। अनि यो चाहिँ यो लेखाइ चाहिँ धेरै पहिले सुरु भयो। अनि जब चाहिँ हाम्रो टिबेटबाट सम्बोटा नेपाल र साउथ एसियामा स्टडी गर्न आयो इन्डियन यो बेल्टमा, त्यति बेला चाहिँ उसले ब्राह्मीको पिक गर्यो। अथवा आई डोन्ट नो, इट कुड बी हाम्रो नेवारहरूको त्यो जुन रञ्जना पनि त्यति बेला त आइसकेको थियो ऊ आउने बेलामा हैन। ऊ त 7औं शताब्दीतिर आएको हो हैन, 6औं 7औंतिर। अनि त्यहाँ चाहिँ हाम्रो लिच्छवीहरूको चाहिँ दोस्रो तेस्रोदेखि सुरु भएको हुन्छ। कहाँ पुग्यो तर अब जसले लेख्छ त्यसको डिस्कोर्स पावरफुल हुन्छ। तर खास गरी भन्दाखेरि मलाई जहाँसम्म लाग्छ यो उहाँले आएर हेर्ने कुरा चाहिँ इन्डियामा नगएर जुन लिट्रेचरले त्यो भने पनि मलाई जहाँसम्म लाग्छ त्यति बेला चाहिँ काठमाडौँ धेरै प्रस्परस थियो। त्यहीँ आएर त्यहीँबाट चाहिँ उनले सिके र उहाँको त्यति बेला चाहिँ कल्चरल एउटा ट्रेडिसन कल्चरल एउटा टाई पनि थियो। त्यहीँ बसे सम्बोटा। अनि त्यहाँदेखि उनले त्यो गरे। अनि त्यो वरपर बेल्टमा हिँड्दाखेरि हामी र उहाँहरू उस्तै भएको हुनाले हाम्रो कम्युनिटीमा पनि आएपछि के गरे भने उनले स्टडी गरे हैन। ऊ चाहिँ खास गरी के अरे यो स्क्रिप्टको अध्ययनको लागि आउनुभएको थियो। अनि आउँदाखेरि ठ्याक्कै क ख ग घ ङ च छ ज झ य तपाईँको अब रञ्जनाबाट लगेर भन्नुहुन्छ कि यु क्यान मेक द्याट क्लेम भेरी इजिली हैन। अथवा तपाईँको तलै गरेर चाहिँ ब्राह्मीबाट लग्यो कि हैन, त्यसको इन्फ्लुएन्स हैन। अनि त्यहाँदेखि आएर चाहिँ यता हाम्रो चाहिँ हाम्रो पूर्वमा आएपछि हेरिसकेपछि यहाँ त ठक्रकै आकारान्त भन्छ, का बा आ माता, उनीहरू त क ख नै लेख्दैन। संसारमा यो एकदम अनयुजली एकदम हेर्नु न एकदम युनिक लेखाइ चाहिँ हाम्रो टिबेटनको र हाम्रो श्रीजङ्गा स्क्रिप्ट छ। मलाई जहाँसम्म लाग्छ रञ्जना पनि त्यही थियो। तर रञ्जनाहरू पहिले चाहिँ के भनेपछि यो लिच्छवीहरू राजा भइसकेपछि धेरै बाहुनहरू चाहिँ उनले के त इन्डियाबाट ल्याए। र किनभने त्यति बेला चाहिँ उनीहरूलाई एउटा एडभाइजिङ एउटा मेन्टरको रूपमा कन्सिडर गरेको लामो भयो हाम्रो स्पेसली बाहुनहरू है, क्षेत्री पनि होइन बाहुनहरूलाई हैन। अनि उहाँहरूको त्यो के अरे अन्डर एडभाइसमा उहाँको अन्तर मेन्टरिङमा चाहिँ के भनेदेखि त्यो हिन्दू नलेज, हिन्दू बुक
र तपाईँको ब्राह्मी उनीहरूको त्यो स्क्रिप्ट बायो अरू जम्मै जलाएर फाल्नु भनेपछि त्यो जलाउने काम सुरु भयो होइन। त्यो हुँदाखेरि चाहिँ मलाई जहाँसो लाग्छ रञ्जना पनि त्यति बेलादेखि यो काबा आ माता यादाना साङा सावाहा लाजाबाट चाहिँ सिफ्ट भएको हो कि लाग्छ। किनभने मैले यो बुक धेरै पढेँ होइन। यो हाम्रो के अरे युएस युनिभर्सिटीमा त तपाईँले यो पढ्छु भन्नुपर्छ, तपाईँले लाइब्रेरीले अथवा युनिभर्सिटीले संसारबाट खोजेर पनि तपाईँलाई ल्याइदिन्छ। अनि मैले त्यो पढ्दाखेरि चाहिँ के भन्छ भने यो साउथ एसियन हिमालयन बेल्टमा यस्तो खालको राइटिङ र स्क्रिप्ट डेभलप भयो कि त्यो राइटिङ र स्क्रिप्टलाई चाइनिज राइटिङले पनि इन्फ्लुएन्स गरेको छैन भनेर भनेको छ। उसले ब्राह्मीको कुरा गरेको छैन, तर त्यसले मतलब के त ब्राह्मीको त धेरै अरूलाई इन्फ्लुएन्स गर्यो नि होइन, तर उनीहरूले चाहिँ हाम्रोलाई गरेन। अनि त्यसले गर्दा के गर्यो भनेदेखि अब माथि गएर चाहिँ हाम्रो साम्बोटाले ल लेख्दाखेरि सजिलो भन्नलाई क ख ग घ ङ नै सजिलो भयो। अब का बा आ मा त अलिक अप्ठ्यारो लाग्यो होला। अनि उनीहरूले के त त्यही प्याटर्नमा आकारान्तमा टिबेटहरूको के अरे पनि स्क्रिप्ट चाहिँ के त पढ्दाखेरि आकारान्तमा पढ्नुपर्छ। अनि याक्थुङहरूको पढ्दाखेरि पनि आकारान्तमा हुन्छ। अनि यो कुरा चाहिँ मलाई के लाग्यो भने कहिलेसम्म यो रह्यो त, जस्तो अब 1845 देखि 1857 सम्म होइन जोबान सिंह लिम्बू धेरै तपाईँहरूले फागो भन्नुहुन्छ, त्यो बुकमा कहीँ पनि फागो लेखेको छैन होइन। त्यसले गर्दाखेरि पछि गएर हाम्रा चाहिँ फ्युचरका हाम्रो स्कलरहरूलाई कन्फ्युज हुन्छ कि त्यो बुकको गातामा लेखेको नाम नै के छ भने जोबान सिंह लिम्बू, च्याङ्ग्रे सिंह फेदाङ बा। हामीले मा भन्छौँ तर त्यति बेला उसले बा लेखेको थियो होइन। च्याङ्ग्रे सिंह फेदाङ बा रणध्वज र जितमोहनले लेख्नु भएको होइन। जितमोहन चाहिँ नेवारी कल्चरबाट आउनु भएको हो भन्ने कुरा छ होइन। अनि त्यो चाहिँ के त फेरि 1845 देखि 1857 सम्म लेखे र 1857 चाहिँ के त जम्मै बोकेर के त ब्रायन हड्सनले ब्रिटिसमा त्यो बुकहरू लिएर आए र तिनीहरू अझै पनि मेरो यो हातले त्यो बुकहरू धेरै चाहिँ के अरे छामेको छ, पल्टाएको छ। त्यही पेपरमाथि हाम्रो बाउ बाजे बिराजुहरूले चाहिँ त्यही माथि उनीहरूले छोएको थियो, त्यही छोको माथि मैले पनि छोएको छु होइन। त्यसको मतलब के थियो कि उहाँको र हाम्रो एउटा सोल, एउटा बडी होइन, एउटा माइन्डले के त इन्टरेक्ट गरेको चाहिँ मलाई भावना हुन्थ्यो। अनि पछि गएर चाहिँ 1967 पनि अर्को बुक त्यहाँ पठाएको रहेछ, तर कसले पठायो कसरी पठायो त्यो थाहा छैन। ऊ चाहिँ ब्रायन हड्सन 57 फर्क्यो अथवा 58 तर पछि उसले चाहिँ फेरि अर्को बुक चाहिँ त्यहाँबाट 1967 पनि एउटा बुक पठाएको छ। अनि तपाईँ हामी बोल्दाखेरि त अब जो पनि आकारान्तमै बोल्छौँ होइन। त्यो आकारान्तमा चाहिँ अब बोल्ने लेख्ने चाहिँ अब कहिलेदेखि त्यो हरायो थाहा छैन। तर यो चाहिँ एउटा कनेक्सन गर्दाखेरि हाम्रो यो सत्यहाङमा मुचुल्का लेख्दाखेरि होइन, जस्तो त्यति बेला हाम्रो फाल्गु नन्दले लेख्दाखेरि त्यो मुचुल्का पनि मसँग छ। त्यहाँ चाहिँ के अरे तपाईँको ओरिजिनल कपीको एउटा कलर नै छ होइन। अनि त्यहाँ चाहिँ के भनेको छ भने 3 पेज जस्तो चाहिँ उहाँको त्यो माथिको के भन्ने चाहिँ लेख्नुभएको छ। त्यहाँदेखि तल चाहिँ के त चाहिँ एकदमै सही मात्रै गरेको छ। त्यो मध्ये एकजना यहाँले लेख्नु भएको छ, यहाँ देख्नुहुन्छ होइन। यो एकजना यहाँ चाहिँ तपाईँको उसको नाम चाहिँ के त छत्रबहादुर हो, छत्र हो क्या। तर यो व्यक्तित्वलाई होइन यो व्यक्तित्वलाई ओल्ड स्क्रिप्टले हाम्रो ओल्ड याक्थुङ लिटरेसी नलेजले उसको नलेजलाई के त डोमिनेट गरेको थियो क्या होइन। उसले चाहिँ छ लेख्न जान्दैन त, अघि भने नि त तपाईँ सुन्नुहोस् है, छ कहीँ पनि आउँदैन। का बा आ मा ता या धा ना साङा सा वा हा लाजा फा खा रा चा या होइन। अनि उसले छ भन्नु जानेन। उसले यहाँ चाहिँ सबै मान्छेले आफ्नो नाम आफै लेखेर उनीहरूले सही गरेका छन्। त्यो जुन तपाईँको यो के भन्छ भने के अरे यो फाल्गु नन्दले गर्नुभएको यो सत्य धर्म मुचुल्का छ नि, यो मुचुल्काबाट मैले कपी गरेर ल्याएको हो होइन। अनि जुन कुरा छ नि त्यसले गर्दाखेरि चाहिँ त्यति बेलासम्म हामीले छ भन्नु जान्दैन थियौँ रहेछ क्या
होइन। अब अहिलेको नयाँ त अब त्यो पनि म कुरा गर्दै आउँछु होइन। त्यसले गर्दाखेरि हाम्रो नलेजहरू चाहिँ के त धेरै चाहिँ हाम्रो चाहिँ डिसओरिएन्ट गरिदिए हाम्रो त धेरै भएको छैन। तपाईँ हाम्रो त्यो नलेज चाहिँ सबै बदली हुँदै गएको चाहिँ सायद 100 वर्ष पनि भएको छैन होइन। त्यहाँ पनि अब पोलिटिक्सको कुराहरू छ, धेरै धेरै कुराहरू छन् होइन। अब त्यहाँदेखि म फेरि अब के गरेँ भने त्यो कुरा चाहिँ मैले ल्याएँ। त्यसले गर्दाखेरि तपाईँ हामीले ल्याङ्ग्वेज र लिटरेसीमा चाहिँ गर्नु पर्दाखेरि मैले हाम्रो एमर्जिङ याक्थुङ स्कलरहरू धरानको भाइहरूलाई भनेको थिएँ, धेरै लामो भएको छैन यो परिवर्तन भएको होइन, त्यति धेरै पनि गएको छैन। त्यसले गर्दाखेरि तपाईँ हाम्रो जहिले पनि अब स्कुलमा जाँदा चाहिँ पनि हामी आकार जाँदा आ भन्थ्यो होइन। जहिले पनि अब हाम्रो बाहुन क्षेत्री साथीहरूसँग र सरसँग कुरा गर्दा जसले पनि लिम्बू राम्रोसँग बोल्छ भने म अझै मात्रै भन्छु क्या। सरहरूले जिस्काउने, साथीहरूले जिस्काउने गर्थे क्या। त त्यो भनेको के त हाम्रो रियल हो। त्यसले गर्दाखेरि अहिलेको सिरिजङ्गा स्क्रिप्टले इन रियालिटी हाम्रो आइडेन्टिटीलाई चाहिँ क्यारी गर्दैन होइन। तर अलरेडी आइसकेको हुनाले इट्स ओके भन्दा पनि ठिकै छ। तर धेरै ड्युरेसन लामो नभएको हुनाले हाम्रो अहिलेको यङ जेनेरेसन र हाम्रो फ्युचर जेनेरेसन याक्थुङ स्कलरहरूले होइन, प्रोग्रेसिभ इन्टलेक्चुअलहरूले यसलाई तपाईँहरूले बिस्तारै परिवर्तन गर्दा पनि हुन्छ। अनि क का कि पनि हुँदैन, यसो लेख्छ का क हुन्छ है, क होइन क हुन्छ, क र व मिलाएर का क कि कु के को क भन्छ कि फेरि त्यस्तो क का कि कु को के को कम हुँदैन। त्यसले गर्दाखेरि मैले चाहिँ यो रिसर्च गर्न जाँदाखेरि हाम्रो चाहिँ देवनागरीले इन्फ्लुएन्स गर्यो होइन, अनि लाप्चाले गर्यो, टिबेटनले गर्यो होइन भनेर, अनि रञ्जनाले गर्यो भनेर चाहिँ मलाई हाम्रो ठुलो ठुलो व्यक्तित्वले भन्नुभयो। सायद उहाँले यो भिडियो पछि हेर्नुहुन्छ होला। तर उहाँहरूको एउटा डिपर नलेजले गर्दाखेरि हाम्रो नलेज के त स्लिपरी भएर गयो क्या, चिप्लेर गयो। हाम्रो नलेज डिस्कर्सिभ भयो क्या, एउटा कङ्क्रिट भएर आएन। त्यसले गर्दाखेरि चाहिँ अब आउने उसमा चाहिँ तपाईँ हामीले धेरै यस्तो कुराहरू गर्नुपर्छ कि भन्ने खालको कुराहरू गर्छु। अनि यो चाहिँ अब डिलिङ्किङमा है, अलिकति डिलिङ्किङमा म तपाईँलाई 2 मिनटमा 3 मिनटमा भन्छु है। यो भनेको चाहिँ डिलिङ्किङ भनेको यसरी हामीलाई उल्टो गरी सिकाइएको हाम्रो नलेजलाई अबको प्रोग्रेसिभ इन्टलेक्चुअल तपाईँहरू र हाम्रो यङ होइन, हाम्रो चाहिँ एमर्जिङ हाम्रो एउटा कम्युनिटी लिडर स्कलर होइन, अथवा तपाईँ अब जे भन्नुहुन्छ एउटा डकुमेन्टेरियन होइन, डकुमेन्ट गर्दै जाने, बहुत तपाईँको फेसबुकमा भिडियो राखेर हुन्छ कि लेखेर हुन्छ कि होइन, अथवा तपाईँको साउन्ड क्लाउडमा के तपाईँको पडकास्टिङ साउन्ड रेकर्ड राखेको हुन्छ कि तपाईँहरू यो बाटो लागेको व्यक्तित्वहरूले तपाईँले यो पहिलेको यो कोलोनियल नलेजलाई जसरी पनि च्यालेन्ज गर्न सक्नुपर्छ। मैले भनेको हामीले यसलाई टोटल्ली चाहिँ हामीले यसलाई चाहिँ के अरे अब पुरानै सिजङ्गा स्किप जाउँ भनेको चाहिँ मैले होइन। तर इफ यु क्यान प्लिज डु, यो मेरो एउटा अपिल मात्रै हो, मेरो यो फोर्स होइन होइन। तर वी हेभ टु रिलिङ्क, जस्तो भने डिलिङ्क भनेपछि छुट्याइदिने, पहिले सिकाएकोलाई छुट्याइदिने। अब रिलिङ्क भनेपछि के भन्दाखेरि हाम्रो के अरे पहिले चाहिँ सावा याथाङको सुसुबेन लिलिम याक्थुङको मैले यहाँ लेखेर राखेको छु है। यहाँ एकछिन तपाईँलाई म भन्छु है। यहाँ जस्तो हामीलाई भन्यो नि, हामी रिलिङ के गर्नु पर्यो त, सावा याथाङलाई गर्नु पर्यो, सुसुवा लिलिमलाई गर्नु पर्यो, सुसुवा लिलिम याक्थुङलाई गर्नु पर्यो, थिबोङ याक्थुङलाई गर्नु पर्यो, याक्थुङ सुहाङलाई गर्नु पर्यो होइन। त्यो चाहिँ मैले के त मुन्धुमबाट लिएको र हाम्रो कम्युनिटीमा धेरै कुरा भएको कुराहरूलाई चाहिँ म तपाईँहरूलाई भन्दैछु। तर तपाईँ हामीलाई चाहिँ कसरी अरू जातिले चिने त भनेपछि हामीलाई चाहिँ के त किराँत भनेर भने, हामीलाई राया भनेर भने, राई भनेर भने होइन। त्यो तपाईँले काजीमान कन्दङ्गाले को पढ्नुभयो भने लिम्बूहरू अथवा राई थिए भनेर लेख्नु भएको छ नि होइन होइन, त्यहाँ भयो। अनि त्यहाँदेखि हामीलाई हाम्रो दाजुभाइहरू कति मरिमरि दुःख गर्छन्, विदेशमा गएर मर्छन् होइन, पुरा घाम पानी केही नभनी चाहिँ अब हाम्रो दाजुभाइहरू अरू विदेश सर्भिसमा गएर चाहिँ लडाइँ गर्छन्, देशको लागि नाम गर्छन्, पैसा ल्याउँछन्, देशको आर्थिक उन्नति बढाउँछन्। उनीहरूको नाम के छ त गोर्खा अरे क्या। यो गोर्खा पनि कहाँदेखि आएको थाहा छैन होइन। हामीलाई गोर्खा पनि भन्छ, थेप्चे जम्मै गोर्खा हुन् होइन, गोर्खा राइफल्स होइन। त्यो भयो हाम्रो उल्टो पाल्टो हाम्रो आइडेन्टिटीहरू। हामीलाई सुब्बा भने, हाम्रो लिम्बूहरू भने,
अनि यो चाहिँ मैले अमेरिकामा मैले प्रेजेन्ट गरेको है मैले। अनि यहाँ म भन्छु वी आर नट किराँत, वी आर नट राई, गोर्खा, सुब्बा र हामी लिम्बू पनि होइनौँ र हामी चोङ पनि, हामीलाई चोङ पनि भन्छ। अब मैले यही चाहिँ गर्दै गर्ने क्रममा चाहिँ चोङ समाज भन्ने चाहिँ सिक्किममा हिजोसम्म त्यस्तो संस्थाहरू थियो क्या। त्यसले गर्दाखेरि अरूले जसरी हामीलाई बोलाए नि त्यो बोलाएको हिसाबले नै हामी के त ह्याप्पी भयौँ हैन। अनि हामीलाई नै उनीहरूले के त प्रेज गर्यौँ, प्रशंसा गर्यौँ। त्यही भएर त तपाईँहरूले अब हामीले के त सुरेन्द्र के अरे सङ्ग्रौला जस्तो मान्छेलाई चाहिँ हैन ल्याएर हामीलाई नै डोमिनेट गर्न लाउँछौँ क्या। त्यस्तो खालको त हाम्रो याक्थुङहरू छ नि, त्यस्तो खालको हाम्रो मगरहरू पनि लयरहरू छन् नि, तामाङहरू छन्, गुरुङहरू छन्, नेवारहरू छन्। हामीले इन्डिजिनसको किन हामी चाहिँ भरोसा गर्दैनौँ, हामी किन उनीहरूको विश्वास गर्दैनौँ? त्यो खालको एउटा कोलोनियल एउटा चाहिँ माइन्डसेट छ नि, हामीलाई टिचिङ गरेको छ नि, त्यो कुरालाई चाहिँ हामीले के त त्यसलाई डिलिङ गरेर अब हामीले हाम्रै उत्थानको लागि चाहिँ हामी के त लाग्नुपर्छ भन्ने चाहिँ मेरो त्यो हो। त्यो रिलिङ भने त्यसलाई रिलिङ। अनि लिङ्किङ भनेको के हो त? म एक्लै भुकेर त भएन, तपाईँहरू एक्लै भुकेर त भएन। के गर्नु पर्यो भने कि यो हाम्रो रिलिङ गरेको डिलिङलाई छुट्टै हो। अब तिमीहरूले अति नै भयो, तिमीले जे गर्छौ हाम्रो विरुद्धमा मात्रै कुरा गर्छौ, हामीलाई डोमिनेट र ह्युमिनेट मात्रै गर्छौ। म अहिले हाम्रो याक्थुङहरूको, हाम्रो इन्डिजिनस पिपल्सहरूको चाहिँ के त म हिस्ट्रीहरू म एक्सप्लोर गर्न खोज्छु, ल्याउँछु। म त्यसलाई चाहिँ ब्युटिफाई रोमान्टिसाइज गर्दिनँ क्या। म त्यहाँ जस्तोको त्यस्तै लिएर आउँछु। तर मलाई बाहुन साथीहरूले हैन स्पेसली के भन्नुहुन्छ भने हैन देश टुक्राउने, हैन जातीय दङ्गा ल्याउने। हामीले यति वर्षसम्म मलाई याक्थुङको मुन्दुम नै थाहा थिएन। मलाई जम्मै चाहिँ हामीले के त यो हिन्दूहरूको चाहिँ पढेर आयौँ, त्यतिसम्म चाहिँ उनीहरूको हिस्ट्री पढेर आयौँ। मैले के 30 मिनटको मैले त्यो डकुमेन्ट्री अथवा राख्दाखेरि देश टुक्राउनै भएँ क्या। किनभने यो नेपालमा, यो साउथ एसियामा अथवा हामी याक्थुङमा बसेको ठाउँमा के छ भने हामीलाई डोमिनेट गर्ने ग्रुपहरूको मेन्टालिटी के छ भने हामीले गर्दा जे पनि हुन्छ, उहाँले गर्दा जे पनि हुन्छ। किनभने गभर्मेन्टले सपोर्ट दिन्छ उहाँहरूलाई। जुन अहिले छ नि, म भनिराखेको थिएँ, म बोलिराखेको थिएँ, भन्दै के त संस्कृत के त इम्पोज गर्यो। तिमीहरू बोलेर के नाप्छौ? हामी इम्पोज गर्छौँ, तिमीहरूले त्यो गर्नै पर्छ। जबसम्म हामीले यस्तो कुराहरूको अप्रुभ गर्छौँ नि तबसम्म के त हामीलाई जहिले पनि डोमिनेसन गर्छ। त्यही कुरा चाहिँ मैले यो बुकमा लेखेको छु। अब म तपाईँहरूलाई यो क्लासिकल पिरियडमा श्रीजङ्गा स्क्रिप्ट चाहिँ के त श्रीजङ्गा स्क्रिप्ट भनेको श्रीजङ्गाले पनि 10औं र 9औं शताब्दीमा बनाएको होइन, उसले चाहिँ के त रिभाइभ गरेको हो। र 7औं राजा के अरे यो चाहिँ हाम्रो बाजवीर सुब्बा अथवा थोलङज्यूले भन्नुभएको छ। यो चाहिँ के त 7औं शताब्दीको राजा मोरङले सिकाएको सुरु गरेको स्क्रिप्ट हो भन्नुभएको छ। त्यसले गर्दाखेरि यो राजा मोरङलाई पनि सुरु गरेको होइन, किनभने त्योभन्दा पहिले लिच्छवीहरूले नेपालमा इन्भेड गरिसकेको थियो अथवा उनीहरूको सत्ता आइसकेको। त्योभन्दा ब्याक जान्छ, धेरै अगाडि जान्छ हैन। त्यो कुराहरू जुन अघि पनि मैले तपाईँलाई भने हैन। त्यसले गर्दाखेरि चाहिँ यो के अरे राजा मोरङले यसलाई रिभाइभ गरे, राजा श्रीजङ्गाले गरे हैन। अनि धेरै मान्छेहरूले चाहिँ पढ्न छाडेपछि चाहिँ के त यहाँ हाम्रो एउटा मुन्दुम पनि बनाए पढुन् भनेर। राजा श्रीजङ्गा र हाम्रो गद्देश निसाम्माङको चाहिँ भेट भयो, निसाम्माङले राजालाई उता लगे भन्ने खालको एउटा न्यारेटिभहरू बनाए। त्यस्तो कुराहरू भए अनि मान्छेले हो रहेछ यो त भगवान्ले दिएको रहेछ भनेर फेरि यसलाई के त पुनरुत्थान हुँदै गयो। अनि त्यहाँदेखि म चाहिँ यता आएर चाहिँ यो तेओङसे सिङथेबेकोमा कुरा गर्छु। तेओङसे सिङथेबेले चाहिँ उनले हाम्रो भाषा, साहित्य, संस्कृति र मुन्दुम साथै धर्मलाई के त चाहिँ एकदम अप्ठ्यारो स्थितिमा चाहिँ सिक्किममा भएको हुनाले भुटियाहरू र थासाङ लामाले गरेको हुनाले उहाँ त्यहाँ जानुभयो। उहाँ त्यहाँ गएर उहाँको बोल्ने शैली यति स्ट्रङ छ। जुन म अहिले जुम कन्फरेन्स गर्दैछु, हाम्रो भाइहरू, हाम्रो बहिनीहरू, मतलब यङको कुरा गर्थेँ चाहिँ उहाँहरूको बोल्ने शैली यति दामी छ, यति दामी छ। उनीहरूले त्यो कुरालाई क्याच गरे भने नि हाम्रो समाज उड्छ के। किनभने यहाँ बोल्नेको पनि खाँचो छ, यहाँ लेख्नेको पनि खाँचो छ। बोल्नेले बोल्नुपर्छ, बोलेको कुरालाई लेख्नुपर्छ अनि लेखेको कुरालाई प्रचार गर्नुपर्छ। त्यही भएर मात्रै हामी अगाडि बढ्छौँ। त्यस्तै खालको त्यो अंशी थिए। अनि के त जाने बित्तिकै याक्थुङलाई पनि उनले लेक्चर दिए हैन। उनले चाहिँ नन याक्थुङहरूलाई, लाप्चाहरूलाई पनि दिए।
अब त्यहाँ कति अब भुटिया ग्रुपमा भुटिया पनि आए होला होइन, अब त्यहाँ बसेको धेरै अरू आए, त्यहाँदेखि के त एउटा ठुलो थ्रेट भयो, ठुलो के त उनीहरूको चाहिँ के त उनीहरूको भाषाको, उनीहरूको साहित्यको, उनीहरूको धर्मको भनेपछि भुटिया राजा र थाचङ लामाहरूको लागि चाहिँ ठुलो थ्रेट भयो। त्यही थ्रेटबाट चाहिँ के त चाहिँ उनीहरूको एउटा मान्छे जब भय हुन्छ नि, मलाई किन बाहुन साथीहरूले चाहिँ देश टुक्राउने भन्छन् भनेपछि, त्यस्तो भनेपछि के त मलाई उनीहरूले के त साइलेन्स गर्नु खोजेको। त्यो साइलेन्स भनेको नेपालमा जब राजा थियो नि त्यति बेला हामीलाई दिइहाल्थ्यो नि होइन, राणा रुथ्यो नि, त्यस्तो सम्झिन्छ क्या। अहिलेको हाम्रो त्यही भनेर हाम्रो बाहुन दाजुभाइ दिदी बहिनीहरूले चाहिँ नबुझेको कुरा के हुन्छ कि हामी पहिलेकै जमाना जस्तो छौँ होला, हामीले भन्ने बित्तिकै लागु हुन्छ। जस्तो हाम्रो याकथुङ लाजेबाट झुटो भरे म कुरा गर्छु, झुटो लान्छा लाउने, त्यहाँबाट के त डिस्प्लेस गर्ने, अरू होइन खस आर्यन दाजुभाइहरू ल्याएर के त त्यहाँ बस्ती बसाइदिने, त्यही मेन्टालिटी छ क्या। हिजो नै पनि हाम्रो याकथुङ लाजेबाट हाम्रो दाईहरूलाई चाहिँ होइन यस्तै खालको चाहिँ लान्छा लाएर देश निकाला गरेको दाईहरू अझै पनि त्यो इतिहास हातले लेखेर बसिराख्नु भएको छ क्या होइन। त्यही सम्झिन्छन् क्या। त्यसरी चाहिँ हामीलाई नलेज, हामीलाई फिजिकली डिस्प्लेस गर्ने, नलेजको डिस्प्लेस गर्ने, नलेजको डिसमिस गर्ने काम पनि अझै भइराखेको छ। त्यसले गर्दा कि तपाईँ हामी एक भएर चाहिँ हाम्रो यो एउटा क्याम्पेन छ, यो हाम्रो एउटा सेल्फ आइडेन्टिटीलाई चाहिँ एक्सप्लोर गर्ने चाहिँ हाम्रो एउटा अभियान छ। त्यसलाई चाहिँ नन स्टप लानुपर्छ। नेपालमा राजा भोलि ल्यायो भने, नेपालमा कम्युनिस्ट पुरै कम्युनिस्ट आएर मान्छे मार्ने भए पनि अरू देशको दाजुभाइलाई हामीले के त यो सबै चाहिँ एउटा चुम्लुङ देन, पहिले त चुम्लुङ भन्दाखेरि एउटा फिजिकल चुम्लुङ मात्रै बुझिन्थ्यो। अहिले आएर चाहिँ के भन्दाखेरि हाम्रो यो त सम्पूर्ण हाम्रो यो के अरे डिजिटल स्पेस नै हाम्रो के त चुम्लुङ देन भएको छ। त्यसले गर्दाखेरि हामी सबै लिम्बू अनि खस आर्यन के अरे हाम्रो अरू इन्डिजिनस दाजुभाइ दिदी भने एक भएर जानुपर्छ। हामीले खस आर्यनहरूको नि विरोध गर्ने होइन, तर उहाँले जति पाउनुभएको छ त्यो खालको हामीले स्टेटको होइन सेवा सुविधा मौका अपर्च्युनिटी एभ्रिथिङमा हामीले पाउनुपर्छ भन्ने चाहिँ मेरो एउटा ठुलो एडभोकेसी हो र तपाईँहरूको पनि त्यही म पाउँछु। त्यसले गर्दाखेरि हामी के त सँगै बढ्न सक्छौँ। त्यही भएर त्यही थ्रेट भएको हुनाले के त पछि त्यो अंशी सिङथेबेलाई त्यहाँ मारिन्छ होइन। अनि त्यहाँदेखि त्यो मारिसकेपछि सिङथेबे के अरे यता चाहिँ हाम्रो 10 थिबोङ याकथुङको त्यो कन्टिन्युस नै थियो है। त्यो थिबोङ चाहिँ हिजो अस्तिसम्म थियो है। अनि जस्तो अब यहाँ पनि मैले राखेको छु, हाम्रो गोर्खा र यताको हुँदा पनि 10 जनै थिए, त जम्मैको लास्ट नेम चाहिँ के त राया थियो है त्यति बेला। अनि चाहिँ के त अनि त्यहाँदेखि हाम्रो सम्बन्ध चाहिँ बिग्रिन्छ यता भुटिया राजासँग। अनि त्यहाँदेखि चाहिँ हामीले ट्रिब्युट चाहिँ त्यति बेला तिर्ने गर्थ्यौँ रहेछ, त्यो छाड्छ। अनि उनीहरूको पनि पछि गएर चाहिँ अलिकति गाह्रो हुँदै आएको कुराहरू चाहिँ इतिहासमा मैले भेटेको छु। अनि त्यहाँदेखि चाहिँ अब अर्को पार्ट 3 मा चाहिँ अब कस्तो खालको प्यारा कोलोनाइजेसन, अस्ति एकजना तुतुले भन्दै हुन्थ्यो कोलोनाइजेसन भनेको त उहाँले इन्टरप्रेट गर्नुभयो क्या, सायद उहाँ पनि यहाँ हेर्दै हुनुहुन्छ कि तपाईँको कोलोनाइजेसनलाई अथवा डिकोलोनाइजेसनलाई डिकोलोनियल, तपाईँ हाम्रो चाहिँ के त डिकोलोनाइजिङ माइन्ड, डिकोलोनाइजिङ हाम्रो एजुकेसन सिस्टम भनेको, एजुकेसन भनेको टिचिङ सिस्टम विदिन स्कुल र बियोन्ड स्कुल, त्यो कुरा चाहिँ के त हामीले हटाउनुपर्छ भन्दाखेरि होइन अब त कोलोनियलिजम नै छैन अहिले। त्यो भनेको त डिक्सनरीको मिनिङ हो, त्यो त वेस्टले बनाएको मिनिङ हो, त्यो त हाम्रो खस आर्यन दाजुभाइले बनाएको मिनिङ हो। तपाईँ हाम्रो लागि तपाईँ हामीले नै मिनिङ क्रिएट गर्नुपर्छ, जुन मिनिङले पर न्युजिल्यान्डमा बस्ने इन्डिजिनसको लागि काम गरोस्, त्यो चाहिँ साउथ अमेरिकाजहरूमा देशहरूमा बस्नेलाई काम गरोस्, त्यसले चाहिँ युरोपको माथि इन्डिजिनसलाई काम गरोस्। त्यही गऱ्यौँ भने मात्रै हामी के त हामी नेभर एभर डिपेन्ड अन द डिक्सनरी मिनिङ द्याट्स क्रिएटेड बाई वेस्टर्न कल्चर। र हाम्रो आफ्नै पनि हाम्रो लोकल लेभलमा पनि हाम्रो जुन एउटा कोलोनियल एउटा ग्रुप छ नि होइन, मेन स्ट्रिम कल्चर, उनीहरूले क्रिएट गरेको मिनिङ पछाडि तपाईँ हामी लाग्ने होइन। वी हेभ टु क्रिएट आवर ओन मिनिङ। हाम्रो पर्पसको लागि हामीले नलेज क्रिएट गर्नुपर्छ, हाम्रो पर्पसको लागि हाम्रो बुक लेख्नुपर्छ, हाम्रो पर्पसको लागि एभ्रिथिङ हामीले रिक्रिएट गर्नुपर्छ, तर मिटिङ पोइन्ट हुनुपर्छ। त्यही भनेर त मैले भने चाहिँ त्यो लिङ्किङमा त के त अहिलेको र भविष्यको दाजुभाइहरूकोमा लिङ्क गर्ने, लिङ्क गर्दाखेरि चाहिँ अहिलेको हाम्रो नलेज र के त भनेपछि अरू
नन याक्थुङ नन इन्डिजिनस पिपल्सहरूसँग पनि के त हाम्रो नलेज यस्तो है भनेर चाहिँ उ गर्ने के अरे लिङ्किङ गर्ने। त्यही भनेर त मैले भने तपाईँहरू चाहिँ एउटा चाहिँ अब कुनै पनि डिपार्टमेन्टमा सोसियोलोजी भनौँ, एन्थ्रोपोलोजी भनौँ अथवा तपाईँ कल्चर स्टडिजको कुरा गर्दाखेरि तपाईँले पाजाइवालाई कनेक्ट गरिदिनुहोस् क्या। यो त ठ्याक्कै पाजाइवा जस्तो रहेछ भनेर क्या। अनि उनीहरूले सोच्छ पाजाइवा भनेको के हो, अनि तपाईँले के त त्यसको व्याख्या गरिदिनुहोस्। ओहो यो त होइन एउटा रिसा आयो भने होइन यो त सुरुङ लेम्बाङ जस्तो पो रहेछ, कस्तो डिस्ट्रक्टिभ हो भने, अनि त्यो भनेको के हो भने तपाईँले तिनीहरूलाई व्याख्या गरिदिनुहोस्। द्याट्स द वे हाउ वी डिसिमिनेट आवर नलेज। म प्रत्येक हाम्रो लेख्दाखेरि कि त बुकहरूमा पनि यस्तो खालको लेख्दै जानुहोस्, व्याख्या र विश्लेषण गर्ने जानुहोस्। द्याट्स ओन्ली वान वे हाउ वी क्यान कन्स्ट्रक्ट, रिकन्स्ट्रक्ट, वी क्यान सेप आवर आइडेन्टिटी, आवर कल्चर, आवर हिस्ट्री, आवर मुन्डम, आवर फ्युचर। ओके, आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिनु चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले भिडियो पोस्ट गर्छौँ तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिनु चाहन्छु। नमस्ते, सेवा र